हाम्रो क्वेसन नम्बर थ्री कस्तो छ भन्दा ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला लाग्ने टाइपको ए स्क्वायर माइनस 49 यो ए स्क्वायर माइनस बी स्क्वायर टाइपको फर्मुला लगाएर गर्ने भन्दा यहाँ यसरी दिएको छ यसलाई म सरसर्ती गर्छु हेरौँ बुझौँ यस्ता एक्सर्साइजमा पनि धेरै प्रब्लम छन् अरू आफै खोजेर गरौँ यहाँ ए स्क्वायर माइनस 49 छ यसलाई एक होल स्क्वायर बनाउने माइनस 49 भनेको 7 को होल स्क्वायर हो यो के भयो त ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इन्टु ए प्लस बी इन्टु ए माइनस बी हुन्छ हो यस्तो जस्तो यहाँ बीको ठाउँमा 7 छ ए लेख्ने हो कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनु पर्ने हुन्छ ए स्क्वायर माइनस बी यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त ए प्लस बी इन्टु ए माइनस बी यो फर्मुला हामीले यहाँ लगाउनु पर्ने हुन्छ यहाँ अर्को क्वेसन छ एक्स स्क्वायर माइनस 16 यो एक्स स्क्वायर आफैमा वर्ग सङ्ख्या भयो 16 पनि आफैमा स्क्वायर नम्बर अथवा वर्ग सङ्ख्या हो यस्ता क्वेसनको चाहिँ के गर्नुपर्छ एक्स स्क्वायरलाई एक्स होल स्क्वायर माइनस 16लाई 4 होल स्क्वायर गराउनु हो यसलाई के गराउने त एक्स स्क्वायर माइनस 4 होल स्क्वायर भनेको फेरि ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भयो यसलाई ब्रेकेटभित्र यहाँ के छ यस छ अनि यो प्लस गराएर यो 4 लेख्ने यहाँ ब्रेकेटभित्रको यस र यो ब्रेकेटभित्रको 4 छ एउटा साइन चाहिँ माइनस लेख्ने ए प्लस बी इन्टु ए माइनस बी आयो यहाँ एक्स स्क्वायर माइनस 9x छ एक्स स्क्वायर 9xबाट के साझा आउँछ एउटा एक्स साझा आउँछ एक्स क्युब रहेछ सरी एक्स क्युब माइनस 9x एक्स क्युब र 9xबाट एक्स साझा आउँछ बाँकी रहन्छ एक्स स्क्वायर माइनस 9को 9 अब यो एक्स स्क्वायर माइनस 9 भनेको यो जस्तै भयो माथिको जस्तै यसलाई के गर्ने त एक्सको एक्स लेख्ने एक्स स्क्वायरले एक्सको होल स्क्वायर बनाउने माइनस 9ले 3को स्क्वायर बनाउने होल स्क्वायर भनेको अब अगाडिको एक्स एक्स छ ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस ए प्लस बी इन्टु ए माइनस बी जुन जुन जता लेख्नु पाइन्छ यहाँ 5x स्क्वायर माइनस 20 छ यी दुइटाबाट के साझा हुन्छ त 5 पनि वर्ग सङ्ख्या होइन 20 पनि वर्ग सङ्ख्या होइन यहाँ स्क्वायर छ यसमा सोच्नुपर्ने हुन्छ पहिला कमन लिइदिउँ कमन आउँदा 5 त कमन आइहाल्छ एक्स स्क्वायर माइनस 20लाई 5 खोजा 20 हो यसलाई 5को 5 छ एक्सको होल स्क्वायर माइनस 4 भनेको 2को होल स्क्वायर यो भनेको के हुन्छ अब 5 इन्टु एक्स प्लस 2 एक्स माइनस 2 यसरी गर्ने यहाँ यसो हेर्दा एक्स माइनस 2को स्क्वायर माइनस 9 भन्ने छ नि यसलाई अघिल्लो ब्रेकेटमा राखिदिएको छ यसलाई एक्स माइनस 2को होल स्क्वायरलाई यस्तो देखाउँ 9लाई 3को स्क्वायर बनाउँ हो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ यसमा अघिल्लोलाई एक्स माइनस 2लाई ए मानिन्छ प्लस 3 गराउने प्लस 3 भइसकेपछि यो ए प्लस बी जस्तो भयो फेरि अर्को पनि के हुन्छ त ए माइनस बी गराउनु भयो एक्स माइनस 2लाई ए माइनस 3लाई बी यो गरेछ कि एक्स माइनस 2 प्लस 3 यो के रहेछ एक्स माइनस 2 माइनस 3 यो के रहेछ एक्सको एक्स 3बाट 2 गर्दा 1 एक्सको एक्स 2बाट 3 गर्दा माइनस 5 हो यसरी यसको फ्याक्टराइजेसन गर्न सकिन्छ यो खालको क्वेसनमा के हुन्छ पी स्क्वायर माइनस 1/64 क्यु स्क्वायर छ यसलाई पीको होल स्क्वायर बनाइहाल्ने माइनस 1/64 भनेपछि 1/8 होल स्क्वायर हुन जान्छ यो यसलाई 1को स्क्वायर 1 8को होल स्क्वायर 64 अब यहाँ क्यु स्क्वायर छ क्यु छुट्टै बनाउने यसलाई हामी क्यु स्क्वायर हुन्छ अब यो पनि फेरि ए स्क्वायर माइनस बी स्क्वायर जस्तै भयो पी प्लस 1/8 क्यु
माइनस वन बाई एट क्यूब इसे करे पी इसको कंप्लीट इसमें के स्क्वायर माइनस वन बाई ट्वेंटी वन एम स्क्वायर ल के होल स्क्वायर बनाने माइनस वन बाई इलेवेन एम को स्क्वायर एम स्क्वायर लम को स्क्वायर बना सकता वन बाई ट्वेंटी वन लन बाई इलेवेन को होल स्क्वायर बना सकता हो इसी हम पचिल्ला बी स्क्वायर को फर्मुला अगिलो ए स्क्वायर को फर्म में भो अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लग ए प्लस बी यो ए माइनस बी यो ए के हो बी वन बाई इलेवेन एम हो ए प्लस बी इंटू ए माइनस बी करता इसी फर्मुला समझने अभी इसको फैक्टराइजेशन करने यहाँ एउटा बाहिर बिग स्क्वायर देख्छौँ हामी अर्को भित्री बिग स्क्वायर देख्छौँ यहाँ प्रष्टदेखि हुन्छ यहाँ थ्री छ यो थ्री सिएम हो यो पनि थ्री सिएम यसको लम्बाइ थ्री यो व्हाइट कलरको स्क्वायरको चाहिँ लम्बाइ पनि चौडाइ पनि थ्री छ यसको एरिया कति होला त एरिया अफ बिग स्क्वायर कति होला एरिया अफ स्मल स्क्वायर कति होला यसको लागि हामी स्क्वायरको एरिया निकाल्ने सूत्रबाट जान सक्छौँ अनि छाया पारेको भागको फाइन्ड द एरिया अफ कलर पार्ट अफ गिभन फिगर भन्छ छाया पारेको भागको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ सबभन्दा पहिला हामी बाहिरी वर्गको क्षेत्रफल निकाल्छौँ अनि भित्री वर्गको क्षेत्रफल निकाल्छौँ बाहिरी वर्गको क्षेत्रफलबाट भित्री वर्गको क्षेत्रफल घटायो भने के आउँछ त यो छाया पारेको भागको क्षेत्रफल आउँछ यसको कसरी गर्ने यसमा के रहेछ ठुलो अब हामी ठुलोको एरिया एरिया अफ बिग स्क्वायर इजिकल टु यसको एरिया भनेको फर्मुला एल स्क्वायर लगाउनु पर्ने हुन्छ जहिले पनि ठुलो स्क्वायरलाई हामीले एल स्क्वायर यसलाई ब्रेकेटमा हामीले स्क्वायरलाई यस नाम राखौँ यस वान राखौँ जसमा भनेको बिग स्क्वायर बाहिरपट्टिको ठुलो स्क्वायरको यो घेराएको छ अनि यलको ठाउँमा कति लेख्ने त यल भनेको यक्स हो यो यक्सियम यसलाई यल भनिन्छ यसलाई पनि यल भन्ने यल भनेको यक्सियम यसरी यलको ठाउँमा के लेख्ने यक्स सिएमको स्क्वायर अब यसलाई यक्स स्क्वायर हुन्छ सिएम स्क्वायर हुन्छ अब तलपट्टि सानो स्क्वायर छ अब एरिया अफ स्मल स्क्वायर यसलाई यस टू मानौँ इजिकल टु के हुन्छ त यसले पनि फर्मुला त स्क्वायरको त उही नै हो अथवा यसलाई एल वान मान्न सकिन्छ यसलाई एल टू मान्न पनि सकिन्छ यसलाई एल वान मान्यो भने यसलाई यो एल टू गराउने यसलाई यसलाई पनि एल टू भन्नु एल टू भनेको सानो एल एलले झुकिन्छ भनेर एउटा एल वान एउटा एल टू बनाएको यो सफिक्स राख्दाखेरि हामीलाई झुकिने ठाउँ आउँदैन यसको एरिया कति हुन्छ त एल टूको स्क्वायर कति आउँछ एल टू भन्न बित्तिकै कति थ्री सिएम हो यसको स्क्वायर छ थ्रीको स्क्वायर नाइन सिएम स्क्वायर सिएम स्क्वायर एरिया अफ कलर पार्ट एरिया अफ कलर पार्ट भन्ने बित्तिकै कलर पार्ट सो यलो पार्ट इज इक्वल टु एरिया अफ बिग स्क्वायर माइनस एरिया अफ स्मल स्क्वायर यसो गरौँ बिग स्क्वायरको एरिया पछाडि यस स्क्वायर सिएम अनि माइनस एरिया अफ स्मल स्क्वायर भनेको नाइन सिएम स्क्वायर अब यसको यति नै भयो यहाँभन्दा यसबाट यो घट्दैन नघटेपछि यो ठाउँमा हामी यस स्क्वायर माइनस नाइन
कॉमन लिएर सीएम स्क्वायर कॉमन लिएर यूनिट ला पछाडि लेख्न यसरी पनि आराम सक्छौ यो एरिया भनेको यो छायाको भाग एरिया भनेको कति हो त एस स्क्वायर माइनस 9 9 सीएम स्क्वायर हामीसँग जो एउटा वृत्त छ अर्को यहाँ वृत्त छ यो वृत्तमा यहाँ बाहिर आरसीएम लेखिदिएको छ भित्र यहाँबाट यहाँसम्मलाई आरसीएम यो रेडियस भयो यो भित्री सर्कलको रेडियस यो बाहिरी सर्कलको रेडियस है ठुलो सर्कलको रेडियस अब यो भित्री सर्कलको एरिया कति हुन्छ यो बाहिरी सर्कलको एरिया कति हुन्छ ठुलो सर्कलको एरियाबाट सानो सर्कलको एरिया घटाइदियो भने फेरि यो कलर पार्ट हुन्छ हामी त्यही गर्छौँ त्यसको लागि फर्मुलाको एरिया पनि यहीँ दिएको छ फाइन्ड द एरिया अफ कलर पार्ट अफ बिलो फिगर अफ एरिया अफ सर्कल इफ एरिया अफ सर्कल सी इज इक्वल टु पाइआर स्क्वायर भनेर फर्मुला राखिदिएको छ हामीलाई फोको आइआईको सोल्युसन यसको चाहिँ सोल्युसन निकाल्नको लागि के गर्ने त एरिया अफ सर्कल इज इक्वल टु पाई यो ग्रिक लेटर पाई हो पाई आर स्क्वायर हुन्छ यसलाई 22/7 अथवा 7.14 यसको भ्यालु हुन्छ 22 सातले भाग गऱ्यो भने सर मैले यहाँ 7 भन्नु गएछु यसमा पाईको भ्यालु 3.14 है 22/7 भनेपछि 7 22 भाग गर्दा त्यति हुन जान्छ त्यो पनि राख्ने चलन छ अहिले अब हामी 22/7 राखौँला पाईको भ्यालु अनि त्यसरी गरौँला रेडियस अफ बिग सर्कल भनेको यसको यहाँ सेन्टर भयो भने यहाँबाट यहाँसम्म मलाई आरसिएम भन्थ्यो रेडियस अफ बिग सर्कल भनेको आर मानियो यसलाई आरसिएम नै मानौँ आरसिएम एरिया अफ बिग सर्कल इजिकल टु के हुने हो त यसलाई हामी सिवान मान्न सक्छौँ सिवान इज इक्वल टु पाई आर स्क्वायर भन्ने फर्मुला हो वास्तवमा यो फर्मुला यो फर्मुलामा यो आरको ठाउँमा हामीले के लेख्नुपर्ने हुन्छ यही आर लेखिदिनु इजिकल टु पाई पाई आर वान के अरे आर यसलाई आर वान भनिदिनु हुन्थ्यो अन्त अब आर सिएम आर स्क्वायर छ नि आर स्क्वायर छ यसलाई आर वान भन्दै मैले आर वान भनेको त्यही हो आर वान भन्नुपर्छ यसलाई यसलाई आर वान बनायो अरे है यो आर वान यसलाई मैले आर वान बनाएको आर वान भनेको आरसिएम छ आर वानको ठाउँमा आरसिएम ल्याउँदा बित्तिकै यो पाइको पाइ हो आर स्क्वायर सिएम स्क्वायर रेडियस अफ स्मल सर्कल भन्ने बित्तिकै यो सानो सर्कल हो रेडियसलाई हुन त रेडियसलाई आरले जनाउनु चलन छ त्यही पनि मैले यहाँ के गराएको छु मैले यसलाई पनि आर टु मान्दिनँ यहाँबाट यहाँसम्म होला आर टु मान्दिनँ है त यहाँबाट यहाँसम्म होला आर वान मान्ने यो आर टु भनेको फेरि आर राख्ने हो भएन आरको ठाउँमा यहाँ 5 होला यहाँ चाहिँ यहाँबाट यहाँसम्म क्यापिटल आरको ठाउँमा 10 होला यस्तो मान्न सकिन्छ अहिले यहाँ जति दिएको छ त्यसैलाई आधार भन्ने अनि एरिया अफ एआर एरिया अफ सर्कल स्मल सर्कल स्मल सर्कल भनेको भित्री सर्कल यो सेतो भागको सर्कल स्मल सर्कल सी टु इज इक्वल टु फर्मुला पाई आर टु स्क्वायर यो टु भनेको सफिक्स हो बुझ्नको लागि हो खास त एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर नै हो यो अघिकोमा एउटामा पाई आर वान स्क्वायर गरेर यो आर वान भनेको यहाँबाट यहाँसम्म मान्न होला आर टु भनेको यहाँबाट यहाँसम्म मान्नको लागि हो यसरी गर्ने अब यसमा के आउँदैछ पाई भनेको पाई नै छ आर टुको ठाउँमा हामीले आर टु भनेको है यहाँबाट यहाँसम्मको लम्बालाई यसलाई आरसिएम मान्ने हो आरसिएम होल स्क्वायर भयो यो पाईको पाई आर स्क्वायर सिएम स्क्वायर हो एरिया अफ कलर पार्ट यो यसको पनि छाया परेको भागको
Now, area of lower part. See, yellow RD colored part is equal to area of big circle minus area of small circle. त्यो गराउने एरिया बी सर्कल भनेको अंक कति आयो अघि के भन्दा पहिले काम गरिसकेका छौ एरिया बी सर्कल भनेको पाई आर स्क्वायर सीएम स्क्वायर छ यो लेख पाई आर स्क्वायर सीएम स्क्वायर पाई आर स्क्वायर सीएम स्क्वायर माइनस एरिया अफ स्मल सर्कल भनेको दिया पाई आर स्क्वायर सीएम स्क्वायर पाई आर स्क्वायर सीएम स्क्वायर हो यहाँबाट पाई कमन आउँछ दुबैतिको अनि आर स्क्वायर भनेको डिफरेंट हो यो कमन आउँदैन सीएम स्क्वायर कमन आउँछ एला हामी आर स्क्वायर माइनस आर स्क्वायर सीएम स्क्वायर सीएम स्क्वायर कमन दिएर लास्टमा एकाइलाई असाइड गर्दिनु यसरी यसको एरिया भनेको दिया त पाई आर स्क्वायर माइनस आर स्क्वायर अब यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला यस्तो खालको फिगरमा लाग्छ भन्ने कुराको सन्देश देखाउनलाई यो गराएको हो यहाँ पनि यसरी मैले डिस्कस गर्न लागेको छ एउटा बगैँचा छ बगैँचाको वरिपरि हिँड्ने बाटो राखिएको छ भने त्यो बाटोको क्षेत्रफल कति होला भन्यो भने यस्तै फर्मुलाहरू प्रयोग गर्न पाइन्छ बगैँचा वर्गाकार हुनसक्छ बगैँचा राउन्ड आकारको हुनसक्छ अथवा कुनै एउटा पोखरी छ पोखरीको वरिपरि यस्तै सर्टेन बाटो राख्नु पऱ्यो भने यो त्यो बाटोको क्षेत्रफल कति होला त भनेर निकाल्नुपर्ने अवस्थामा यो छाया पारेको भागको एरिया निकाल्नुपर्ने हुन्छ यहाँ क्वेसन नम्बर फाइभमा त्रिपदीय अभिभञ्जकहरू छ त्रिपदीय अभिभञ्जकको फ्याक्टराइजेसन अर्कोभन्दा केही डिफ्रेन्ट हुन्छ फेरि यो पनि सम्झाउनु पर्ने हुन्छ अहिले हामीलाई फ्याक्टराइजेसन दिन्छ फ्याक्टराइज भनेर हामी देख्छौँ माथि क्वेसन एक्स स्क्वायर प्लस टुवेल्भ एक्स प्लस थर्टी सिक्स यस्तै टाइपका अरू पनि छन् मैले यो एउटा एउटा इक्जाम्पल राम्ररी बुझाउँछु अरू यस्तै एक्सर्साइजहरूमा छ खोजेर गर्नुभयो भनेहरूले फ्याक्टराइज गर्दाखेरि यो त्रिपदीय अभिभञ्जक हो यसको पहिलो पदको गुणाङ्क यहाँ कस्तो छ फर्स्ट टर्मको गुणाङ्क अङ्क यहाँ देखिँदैन तर यहाँ वान भनिन्छ दोस्रो पदको गुणाङ्क टुवेल्भ छ कोएफिसिएन्ट तेस्रो पदको कोएफिसिएन्ट थर्टी सिक्स मानिन्छ यहाँ एक्स पावर जिरो हुन्छ त्यसलाई हामी एक्सले लेखे आउँदैनौँ तर अङ्कलाई नै कोएफिसिएन्ट मान्ने यसलाई यसरी टुक्राउनुपर्छ पहिलो पदको गुणाङ्क र लास्ट पदको गुणाङ्क तेस्रो पदको गुणाङ्क गुणन गर्दा जति आउँछ त्यति नै आउने गरी दोस्रो पदको जुन कोएफिसिएन्ट छ त्यसको सम गर्दा टुवेल्भ आवर्स मल्टिप्लाई गर्दा अथवा गुणन गर्दा यसको र यसको गुणन गर्दा जति आउँछ त्यति नै आओस् अब त्यस्तो गरेर नै गुणन गर्नुपर्ने हुन्छ पहिलो पदको कोएफिसिएन्ट कति भयो त फर्स्टको वान भयो इन अब वान र लास्ट अथवा थर्ड टर्मको कोएफिसिएन्ट के भयो त थर्टी सिक्स युटीको गुणन गर्दा कति आउँछ थर्टी सिक्स अब यो थर्टी सिक्सलाई हामी यसरी हेर्छौँ अब अर्को छ यहाँ टुवेल्भ टुवेल्भलाई कसरी टुक्राउने त भन्दाखेरि टुवेल्भलाई यसरी टुक्र्याउँ कि जसलाई दुईवटा अङ्कमा बाँडौँ जसको गुणन गर्दा थर्टी सिक्स आओस् जोड्दाखेरि यही टुवेल्भ आओस् त्यस्तै गरी त्यस्तो गरेर गर्नुपर्ने हुन्छ अब यसलाई कसरी गर्ने भन्दा सजिलोको लागि यो थर्टी सिक्सको फ्याक्टर निकाल्छौँ हामी फ्याक्टर अफ थर्टी सिक्स थर्टी सिक्सलाई के अङ्कले भाग जान्छ अरे वानले जान्छ टूले जान्छ एकजना मान्छेले छत्तिसवटा ऊ खान्छ भने कति कतिवटा सुन्तला खान्छ भने कतिवटा भागमा पर्छ छत्तिसवटा पर्छ एउटा त छत्तिस भइहाल्यो दुईवटा मान्छेले अनि ऊ दुईवटा मान्छेले छत्तिसवटा सुन्तला खान्छ भने उसको भागमा कतिवटा पर्छ अठारवटा पर्छ है मैले यहाँ यसको समूह लेख्नु पर्ने दुईवटा खान्छ भने उसले अठारवटा पर्छ होइन अब
तीनटा मान्छेले यो तीनटा मान्छेले यसलाई खान्छ भने कतिवटा पावन उस भागमा पर्छ त एउटा भागमा ए दुई टुवेल्भ हुन्छ है थ्री वान थ्री टू छ चारवटा मान्छेले चारवटा मान्छेले चाहिँ यो छत्तिसवटा सुन्तलालाई बाँडेर खान्छ भने एउटाको भाग कति कति पुग्छ नौवटा पुग्छ अब यो छत्तिसवटा सुन्तलालाई छजना मान्छेले पनि हामी बाँड्न सक्छौँ छजनाले बाँड्यो भने छवटा मान्छेलाई छत्तिसवटा सुन्तला खाँदा छ छवटा पुग्छ यसरी त्यो 36 फ्याक्टर कति आउँदो रहेछ नि त 1 2 3 4 5 6 7 8 9 यतिमध्ये अब 1 र 36 गुणन गरे पनि 36 नै हुन्छ तर 1 र 36 जोड्दा त 12 हुँदैन हामीलाई त जोड्दाखेरि 12 आउनु चाहियो त्यसै गरी 2 र 18 गुणन गऱ्यो भने पनि 2 र 18 गुणन गर्दा 36 त हुन्छ तर जोड्दाखेरि 12 हुँदैन 12 जोड्दा त 20 हुन्छ 12 र 3 यो 12 र 3 गुणन गर्दा 36 त भयो 12 र 3 जोड्दा कति हुन्छ त 15 हुन्छ 12 त हुँदैन अब यहाँ 4 र 9 जोड्दा गुणन गर्दा 36 त हुन्छ 9 र 4 जोड्दा 13 हुन्छ 12 त हुँदैन अब हाम्रो अब पालो आयो यो दुइटाको 6 र 6 जोड्दा पनि 12 हुने 6 6 36 गुणन गर्दा पनि 36 हुने 6 र 6 गुणन गर्दा कति हुन्छ त 36 हुन्छ हामीले 36 फ्याक्टरहरू के लेख्न सक्छौँ 1ले यसलाई भाग जान्छ 2ले यसलाई भाग जान्छ 3ले यसलाई भाग जान्छ 4ले पनि यसलाई भाग जान्छ 6ले पनि जान्छ अनि अर्को कति जान्छ 9ले पनि यसलाई भाग जान्छ 6 6 36 9 4 36 1 36 2 18 3 12 4 9 हुँदै यसरी बढ्दै जाने हो 6 6 9 4 अब फेरि 12 जान्छ होइन 12 3 12 त्यहाँ 36 भयो 18 2 हुन्छ भने अर्को 36 1 हुन्छ यतिका फ्याक्टरहरू हुन्छ यो फ्याक्टरमध्ये सबैको आफ्नो आफ्नो जोडी हुन्छ फर्स्ट र लास्ट सेकेन्ड र सेकेन्ड लास्ट थर्ड र थर्ड लास्ट फोर्थ र फोर्थ लास्ट यस्तै गुणन गर्ने हो भने मल्टिप्लाई ठ्याक्कै यही आउँछ तर जोड्दाखेरि हामीलाई आउने चाहिँ बिचको 12 हो त्यो 12 अरूबाट नआएर यही 6 भनिएको हो 6 होइन 2 र 6 यसमा त एउटा सेट भएको हुनाले एउटा 6 लेखिदिएको 6 जोड्यो भने 12 हुने 6 र 6 गुणन गर्दा 36 हुने हो यसरी यसको फ्याक्टराइजेसन गर्ने एउटा रुल हुन्छ अनि गर्छौँ स्टार्टिङमा यो मैले लामो पाराले सिकाएको थिएँ पनि अब यसलाई कसरी बुझ्नु पऱ्यो पहिलो पद जस्ताको तस्तै लेख्ने फलो गरोस् यो 12 6 + 6 लेख्न सकिन्छ किनकि 6 6 36 हुन्छ 6 र 6 जोड्दा 12 हुन्छ हामी यहाँ 36 त लेखेका छौँ 36 किन भनिरहेको छौँ भन्दा 1 र 36 गुणन गर्दा 36 नै आउँछ 1 × 36 गुणन गर्दा कति हुन्छ 36 1 × 36 गुणन गर्दा 6 र 6 गुणन गर्दा कति हुन्छ 36 हुन्छ हो यो 36 हुन्छ बराबर अब कि यो र यो गुणन गर्दा 36 यो र यो गुणन गर्दा पनि 36 तर हाम्रो त 6 र 6 जोड्दा कति हुन्छ त 12 हुन्छ यो यसमा हामीले नयाँ काम के गरौँ यो यस्तै छ यो यही नै छ यो यही छ 12 चाहिँ के भयो त 6 + 6 भयो क्या अब गुणन गरौँ एक्स स्क्वायर प्लस एक्स 6 र 6 गुणन गर्दा 6x 6 र 6 गुणन गर्दा 6x प्लस 36 अब यो फ्याक्टराइजेसनको रुल अनुसार तिनवटा पद थियो ट्रिनोमियल एक्सप्रेसन
4 टर्म्सम भयो चारवटा पद बनाइयो 20 गोला हामीले 6x र 6x मा बाडियो 6x 6x जोड्यो भने 2x हुन्छ यो यही नै छ यो यही नै छ यसरी यसको भ्यालुमा कुनै चेन्ज छैन तर हाम्रो आवश्यकताको लागि यहाँ हामी पदहरूलाई एउटालाई फुटालेर दुईटा सेपरेट गरिरहेका छौँ यो आवश्यकता अनुसार गर्न सक्नु भएको हुनाले यो त रुल बताइयो पहिला अनि गरियो अब अघिल्लो दुईवटाबाट के कमन आउँछ त एक्स स्क्वायर र सिक्स एक्सबाट फेरि यस कमन आउँछ यक्स बाँकी रह्यो सिक्सको सिक्स फेरि सिक्स एक्स र 36 के कमन आउँछ सिक्सले 36 भाग जान्छ त्यसरी सिक्सले नै भाग लाग्ने भएको हुनाले सिक्स कमन हो यक्स बाँकी रह्यो प्लस एरियालाई भाग गर्दा सिक्स नै हुन्छ सिक्स सिक्स 36 अब यस प्लस सिक्स यस प्लस सिक्सको एउटा यस प्लस सिक्स लेखौँ यो दुइटाबाट एउटा आएको यो यस प्लस सिक्स भन्ने यहाँ बाँकी छ यसरी गर्ने यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ वर्ग पुरा गरेर भन्छ अथवा अरमा यो तरिकाले गरे पनि यसलाई बिग्रँदैन यक्स स्क्वायर प्लस टुवेल्भ यक्स प्लस 36 होइन अब के गरौँ यो पनि वर्ग सङ्ख्या हो यो पनि वर्ग सङ्ख्या हो यसलाई वर्ग पुरा गरेर पनि फ्याक्टराइजेसन गर भनेर पनि कहिले काहीँ सोधेको हुन्छ त्यस्तो तोक्यो भने यही हिसाबलाई यक्सको स्क्वायर प्लस यो 36 सिक्स होल स्क्वायर बनाउने यो बिचको पदलाई 2ab टर्ममा लाने ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ नि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको के को फर्मुला हो त भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला हो कि यसको फर्मुला हो यसलाई हामी यस्तैमा लान सक्छौँ गर्छौँ कि हामी यसमा बिचको 2x टू यहाँ लेखौँ यक्स यहीबाट ल्याउँ सिक्स यहाँबाट ल्याउँ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरमा भयो यो 12x चाहिँ 2×6 12 यक्सको यक्स यक्स आफैमा वर्ग सङ्ख्या भयो 36 पनि वर्ग भयो वर्ग सङ्ख्या अनि बिजको पद चाहिँ 2ab टर्म यो 12x चाहिँ 2×6 यो फर्मुलाको रूपबाट 2ab फर्मुला ए स्क्वायरमा बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायरमा 2ab थप्यो भने ए प्लस बी होल स्क्वायर हुन्छ हो त्यस्तै जस्तो 2 फर्मुलाकै भयो यक्स यो बी यहाँबाट आयो यसरी यो र यो 12x चाहिँ 2×6 भएपछि फर्मुला नहुँदा यक्स प्लस सिक्सको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको ए प्लस बी होल स्क्वायर हो यो यक्स प्लस सिक्सको होल स्क्वायर हुन्छ यसलाई यक्स प्लस सिक्स दुइटा छ भनेर भन्नुपर्छ यसरी आउने यसको फ्याक्टराइजेसनमा यसको फ्याक्टर दुइटा छन् यसको फ्याक्टर पनि दुइटा छन् यो तिरुपतीय अभिबन्धकको नियमले फ्याक्टराइजेसन गर्ने यो चाहिँ वर्ग पुरा गर भन्यो भने यसरी गर्न सक्नुहुन्छ यो खालको क्वेसन यक्स स्क्वायर माइनस 8x प्लस 16 पनि माइनस नै त्यहाँ छ तर माइनस भए तापनि बिचको पद यहाँ माइनस आओस् अथवा प्लस आओस् हामीले जोड्दाखेरि 8 आउने चाहियो गुणन गर्दा 16 आउने चाहियो के गर्ने होला त एक्स स्क्वायर माइनस 8 4 4 गरौँ 4 प्लस 4 8 4 पर्दा 16 एक्स यक्स प्लस 16 यसरी गर्न सकिन्छ एक्स स्क्वायर माइनस यो यक्सले यसलाई गुणन गरौँ 4x यक्सले यसलाई गुणन गरौँ प्लस 4x प्लस यो 16 अब यहाँ छ एक्स स्क्वायर यसले यसलाई गुणन गर्दा माइनस 4x यसले यसलाई गुणन गर्दा माइनस 4x प्लस 16 फेरि कमन आयो के आउँछ कमनमा एक्स स्क्वायर र 4x यक्स कमन आउँछ यक्स माइनस 4 भयो माइनस 4 र 4x र प्लस 16 माइनस अगाडि भएपछि माइनस कमन लियो 4 र 16 फोर कमन यक्स यहाँ बाँकी रह्यो फोरले यसलाई भाग गर्दा सिक्स फोर पर्दा 16 हुन्छ तर अगाडि साइन माइनस आइसकेपछि यसको साइन पनि बदलिएर
प्लस भने माइनस हुन्छ किनकि यसको साइन बदलेर हामी माइनस को प्लस लेखेका छौं अब यहाँ चाहिँ x माइनस 4 x माइनस 4 छ x माइनस 4 अनि यो x माइनस 4 यसरी गर्ने और मा पनि गर्न सकिन्छ यसलाई यसरी पनि गर्न सकिन्छ x को होल स्क्वायर माइनस यहाँ प्लस 4 16 लाई 4 को स्क्वायर गराउने बीचमा 2 a यहाँ b 2 सूत्रको आयो a भनेको a लेखौँ b भनेको a लेखौँ 4 2 जा 8 x को x यो a नै हो यो a नै हो यो के हो त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको a माइनस b को होल स्क्वायर हो यसलाई हामी x माइनस 4 x माइनस 4 दुईटा यसरी गर्न सक्छौँ यस्तो भयो भने के अन्त x स्क्वायर प्लस जोड्दा 5 आउने गुणन गर्दा 1 र 6 गुणन गर्दा 6 हुन्छ त्यसैले हामी के गर्छौँ 2 प्लस 3 x प्लस 6 किन भन्दा 2 र 3 जोड्दा 5 भयो अनि 2 र 3 गुणन गर्दा 6 हुन्छ 1 र 6 गुणन गर्दा पनि 6 नै हुन्छ यसरी यो पदलाई हामी 2 गर्न सक्छौँ x स्क्वायर प्लस 2x प्लस 3x प्लस 6 भयो अब x स्क्वायर र 2xबाट x साधा आयो x प्लस 2 बाँकी 3x र 6बाट 3 साधा आयो x प्लस 2 बाँकी रह्यो लिएर भाग्यो त 2 आउँछ x प्लस 2 अनि x प्लस 3 यसरी यो पनि गर्न सक्छु मैले अघि 1 र 3 को क्वेसन एउटै भएछ कि त्यही भएर मैले अर्को क्वेसन बदल्न गरेको है अनि फोन नम्बरमा यो क्वेसन छ x स्क्वायर प्लस 22x प्लस 121 यो यसको चाहिँ यो र यो एउटै भइदिएछ अनि मैले चेन्ज गरेको थिएँ अनि अहिले पनि हामी x स्क्वायर जोड्दा 22 गुणन गर्दा 121 ती नम्बर के होला अन्त 11 र 11 जोडौँ भने 11 र 11 जोड्दा 22 आउँछ x को x प्लस 121 अब x स्क्वायर प्लस 11x प्लस 11x प्लस 121 अब यसलाई x र x साझा आयो भने x इन्टु x प्लस 11 प्लस 11 र 121 यसले पनि यसलाई भाग्ने हुन्छ त्यसरी 11 साझा आउँछ x प्लस 11 अब x प्लस 11 x प्लस 11 एउटा आउँछ अनि x प्लस 11 अर्को आउँछ यसरी गर्न सकिन्छ